बाबा आज मेरो साथीको बर्थडे रे पैसा दिनुस् न त केही गिफ्ट किनेर लिएर जान्छु ल 500 उहाँहरू कति धनी होइ बक्सिन्छ कस्तो राम्रो घरमा बसी बक्सिन्छ कस्तो गाडी चढी बक्सिन्छ मान्छे धनी देखे कि खाइ बक्सिन्छ गई बक्सिन्छ चढी बक्सिन्छ तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है कसरी बिग्रियो हाम्रो समाज अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा त्यसो भए नजाऊ न तिम्रो साथीको बुवा र म एउटै अफिसको म भन्दा जुनियर हो तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई तर म त्यसरी कमाउन चाहन्न हे हजुर जहिले यस्तै गर्नुहुन्छ के बस्नु सेक्ले गए म किन अख्तियार जाने र मैले के गरेको छ र के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ हिँड्नुहोस् न खुरुक्कन हामीसँग ड्याडी के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर सम्पत्तिका बारे हजुरले हिँड्नु भएको बाटो ठीक रहेछ बाबा उपस्थिति गराएको छ छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी इमानदारिता नै सबभन्दा ठुलो सम्पत्ति हो आफ्नो पदको दुरुपयोग नगरौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँ नमस्कार कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा विकास निर्माण राजस्व सङ्कलन सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आयोगमा परेका भ्रष्टाचार विरुद्धका उजुरी उपर हुने छानबिनमा कुनै स्रोत साधनको कमी हुन नदिने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न कार्यालयबाट सरुवा भएर आएका कर्मचारीहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमको समापन समारोहमा बोल्दै प्रमुख आयुक्त राईले आयोगमा परेका उजुरी उपर हुने छानबिनमा आवश्यक पर्ने स्रोत साधनको कुनै कमी हुन नदिने बताउनु भएको हो। उहाँले विभिन्न प्रकृतिका उजुरी उपर आयोगले छानबिन गर्नुपर्ने भएका कारण सोही अनुसारको स्रोत साधनको व्यवस्था सहित सिप क्षमताले पूर्ण जनशक्ति निर्माणका लागि आयोगले विभिन्न तालिमको आयोजना गर्दै आएको बताउनु भयो। प्रमुख आयुक्त राईले आयोगले आफ्नो अनुसन्धानलाई समय सापेक्ष बनाउँदै गएको समेत बताउनु भयो। उहाँले बदलिदो अवस्थामा आयोग हरेक कुराले सक्षम हुन नसके भ्रष्टाचार अनियमितता र ढिलासुस्तीको अन्त्य नहुने जिकिर गर्नुभयो। आयोगले मात्रै सबै कुराको टुङ्गो नलगाउने भन्दै उहाँले कर्मचारी र आयोग बीचको समन्वयबाट मात्रै आयोगले सफलता प्राप्त गर्न सक्ने धारणा राख्नुभयो। मानिसको जीवनमा सिक्ने कुरा निरन्तर चलिरहने प्रक्रिया रहेको भन्दै उहाँले आयोगको कार्य प्रकृति अनुसार आफूलाई अगाडि बढाउन सहयोग पुगोस् भन्ने ध्येयका साथ आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमले आयोगमा रहेर काम गर्न केही सजिलो बनाउने बताउनु भएको छ। आयोगमा रहँदा आफ्नो नैतिक आचरणलाई सधैँ उच्च हुने गरी काम गर्न समेत उहाँले निर्देशन दिनुभएको छ। यसैगरी समापन कार्यक्रममा आयोगका आयुक्त किशोर कुमार सिलवालले आयोगमा पर्ने उजुरीलाई तथ्य र प्रमाणमा आधारित बनाएर छानबिनको दायरामा ल्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले तथ्य र प्रमाण कुनै पनि घटनाको सबैभन्दा बलियो सबुत भएका कारण आयोगमा परेका उजुरीहरूमा पनि यस्ता कुराहरूलाई मसिनो गरी हेरेर मात्रै छानबिन अगाडि बढाउनु पर्ने बताउनु भएको हो। कानुनी रूपमा सबै विधि र प्रक्रिया नपुगेका र कानुन विपरीत भएका हरेक कामका बारेमा आयोगले सक्रियताका साथ छानबिन गर्ने समेत उहाँले बताउनु भयो। यसैगरी कार्यक्रममा आयोगका आयुक्त जयबहादुर चन्दले भ्रष्टाचार र अनियमितताका विषयमा प्रमाण जुटाएर अगाडि बढ्न सके सफलता हात पार्न सकिने बताउनु भयो। अपराध मानसिकताले अनियमितता र भ्रष्टाचारलाई जन्म दिने भन्दै उहाँले आपराधिक मानसिकतालाई निस्तेज पार्ने गरी आयोग अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा आयोगका आयुक्तहरू डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, डाक्टर हरि पौडेल, विभिन्न महाशाखाका प्रमुख,
कर्मचारी लगायतको उपस्थिति रहेको थियो। तालिम समापन समारोहमा तालिममा सहभागीहरूलाई आयोगको तर्फबाट प्रमाणपत्र वितरण समेत गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल कार्तिक 14 गते महोत्तरी मटिहानी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामबहादुर महतो र सहायक कम्प्युटर अपरेटर ऐबुल राइन उप आरोप पत्र दायर गरेको छ। मटिहानी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष महतो र सहायक कम्प्युटर अपरेटर राइनले जन्म दर्ताको सिफारिस गरिदिए बापत सेवाग्राहीसँग 10,000 घुस लिएको अवस्थामा मिति 2078 साल असोज 24 गते नियन्त्रणमा लिएको थियो। आयोगले दायर गरेको आरोप पत्रमा दुवैजनालाई जनही बिगो 10,000 रुपियाँ कायम गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो पछिल्लो 3 महिनाको कार्य अवस्था सन्तोषजनक रहेको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पछिल्लो आर्थिक वर्षको 3 महिनाको अवधिमा पर्ने उजुरीको सङ्ख्या, हुने फर्स्यौट, अनुसन्धान लगायतका विविध पक्षहरूलाई हेर्दा आयोगले आफ्नो काम सन्तोषजनक रूपमा अगाडि बढेको बताएको हो। अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा यस आर्थिक वर्षमा आयोगको सफलता दर र फर्स्यौट हुने सङ्ख्याको अवस्था पनि सन्तोषजनक रहेको आयोगले बताएको छ। आगामी दिनमा आयोगले आफ्ना चारवटै रणनीतिलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउँदै सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामहरूलाई केन्द्रित गरेर अगाडि बढ्ने बताएको छ। आजको कार्यक्रममा हामीले यही विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही विषयवस्तु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न क्षेत्रमा भएको अनियमितता र भ्रष्टाचारका विषयमा उजुरी आउने क्रम जारी छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण नियमित काम प्रभावित भएको समयमा होस् वा सामान्य अवस्थामा आयोगले उजुरी लिने कामलाई जारी राखेको छ। यसैगरी आयोगले प्राप्त गरेका उजुरी उपर हुने छानबिन र अनुसन्धानलाई पनि जारी राखिएको जनाएको छ। आयोगले अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 8,093 वटा उजुरी र यस आर्थिक वर्षको 3 महिनाको अवधिमा प्राप्त भएका 4,381 वटा उजुरी उपर भएको छानबिनबाट अघिल्लो आर्थिक वर्षको यसै अवधिमा प्राप्त उजुरीको फर्स्यौट भन्दा यस वर्ष उजुरी फर्स्यौटमा केही सुधार भएको बताएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले यस आर्थिक वर्षको 3 महिनाको अवधिमा आयोगले आफ्नो कामलाई प्रभावकारी रूपमा अगाडि बढाएकै कारण सफलता प्राप्त हुँदै गएको बताउनु भयो। समग्रमा आयोगको पछिल्लो 3 महिनाको काम सन्तोषजनक रहेको प्रवक्ता रिसालले बताउनु भयो। चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा साउन भदौ असोजको अवधिमा जम्मा 4,381 उजुरीहरू चाहिँ आयोगमा दर्ता भएका छन् र गत वर्षै दर्ता भएर प्रारम्भिक छानबिनको क्रममा रहेका उजुरीहरूको सङ्ख्या चाहिँ 8,093 रहेको छ। यसरी हेर्दाखेरि आयोगमा प्रारम्भिक छानबिनबाट कारबाही गर्नुपर्ने उजुरीको सङ्ख्या पहिलो त्रैमासिकमा 12,474 रहेको अवस्था थियो। त्यो उजुरीहरूमध्ये करिब 29% उजुरीहरू चाहिँ फर्स्यौट भएको छ, अथवा कुल फर्स्यौट भएको उजुरी 3,607 उजुरी फर्स्यौट भएर करिब 29% उजुरी फर्स्यौट भएको अवस्था छ। यो तथ्याङ्कलाई गत वर्षकोसँग तुलना गर्ने, यही अवधिको गत वर्षकोसँग तुलना गर्ने हो भने गत वर्ष पहिलो त्रैमासिकमा 4,524 उजुरी प्राप्त भएका थिए। विगत वर्षको उजुरीको सङ्ख्या करिब 8,200 चाहिँ भनेपछि करिब समान नै रहेको थियो र फर्स्यौटको प्रतिशत चाहिँ 22% मात्रै रहेको थियो गत वर्ष। यसरी हेर्दाखेरि उजुरी फर्स्यौटको प्रतिशत गत वर्षको भन्दा थोरै चाहिँ सुधार भएको अवस्था पनि देखिन्छ। फर्स्यौट भएको उजुरी सङ्ख्या मैले जुन भने त्यसमध्ये
116वटा उजुरीहरूलाई चाहिँ विस्तृत अनुसन्धानमा लगिएको छ भने 987वटा उजुरीहरू चाहिँ सिधै तामेलीमा गएका छन् भने 75 उजुरीहरू चाहिँ सुझाव सहित तामेलीमा गएको छ र आयोगमा परेका उजुरीहरू चाहिँ 1487 उजुरीहरू चाहिँ आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमै प्रेषित गरिएको छ। कतिपय अवस्थामा सम्बन्धित निकायले नै सुधार गर्नुपर्ने, सम्बन्धित निकायबाटै कारबाही हुनुपर्ने प्रकृतिका उजुरीहरू पनि आयोगमा पर्ने गर्छन् र त्यस्ता उजुरीहरूलाई चाहिँ सम्बन्धित क्षेत्रबाटै सुधार होस् भन्ने हिसाबले हामीले सिधै तामेली गर्नभन्दा पनि सम्बन्धित निकायसम्म पुर्याउने र त्यहाँ चाहिँ सुधारको प्रयास भयो भएन भनेर फलोअप पनि गर्ने, त्यो हिसाबले चाहिँ हामीले अहिले यो आर्थिक वर्षमा आएर चाहिँ अन्य निकायमा प्रेषित उजुरीको सङ्ख्या चाहिँ अलिकति केही बढी भएको देखिन्छ। र अब मुद्दा दायरतर्फ हेर्ने हो भने यो 3 महिनाको अवधिमा चाहिँ अब 17वटा मुद्दा चाहिँ विशेष अदालतमा दायर भएका छन्, जसमा चाहिँ 51 जनालाई प्रतिवादी बनाइएको अवस्था छ र घुस रिश्वतको कारबाहीतर्फ चाहिँ 6वटा चाहिँ घटना अथवा 6वटा घटना चाहिँ घुस रिश्वत दिने काम भएकोमा कारबाही भएको छ र त्यसबाट चाहिँ 8 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएको अवस्था छ। र यो मुद्दा दायरतर्फै हेर्दाखेरि चाहिँ अब घुस रिश्वतकै मुद्दा चाहिँ 5वटा दर्ता भएका छन्। झुटा नक्कली शैक्षिक प्रमाणपत्रको 1वटा उजुरी चाहिँ के अरे मुद्दा विशेष अदालतमा आरोपपत्र दायर भएको छ भने सार्वजनिक सम्पत्ति हानि नोक्सानीको 7वटा र गैर कानुनी लाभ वा हानि पुर्याउने भन्ने सम्बन्धी चाहिँ आरोपपत्र 4वटा गरेर जम्मा 17वटा चाहिँ आरोपपत्रहरू विशेष अदालतमा दायर भएको अवस्था रहेको छ। आयोगले उजुरी लिनेदेखि त्यसको छानबिन गर्ने कामलाई समय सापेक्ष बनाउँदै गएको छ। यसैगरी आयोगमा आउने कर्मचारीहरूलाई पनि सिप, क्षमता र दक्षता युक्त बनाउने गरी विभिन्न तालिमको आयोजना गर्दै आएको आयोगले आफ्ना कार्यालयहरूमा सुविधा सम्पन्न परीक्षण ल्याब समेत स्थापना गरेको छ। यस वर्ष विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना केही कम भएको अवस्था र आयोगका कर्मचारीहरूले खोप लगाएका कारण पनि सफलता बढाउन सहयोग पुगेको आयोगको भनाइ छ। आफ्ना क्रियाकलापलाई समय सापेक्ष विधि, प्रविधि, तथ्य र प्रमाणमा आधारित बनाउँदै अगाडि बढेका कारण आयोगले सफलता प्राप्त गर्न सकेको प्रवक्ता रिसालले बताउनु भयो। मूलतः आयोगले छानबिन प्रक्रिया, अनुसन्धान प्रक्रियालाई अतिकै तीव्रता दिएको अवस्था छ। कोभिडको जोखिम गत वर्ष पनि कोभिडको जोखिम कायमै थियो, यो वर्ष पनि कोभिडको जोखिम त कायमै रहेको अवस्था छ। त्यो हुँदाहुँदै पनि आयोगले स्थलगत रूपमा चाहिँ अब चाहिँ अनुसन्धान गर्नको लागि अथवा छानबिनको लागि टोली पठाउने, त्यसपछि अब प्रमाण कागजातहरू सङ्कलन भएका प्रमाण कागजातहरूलाई अध्ययन गरेर तुरुन्तै चाहिँ फाइलहरू चाहिँ जुन अवस्था छ अब अनुसन्धान प्रक्रिया पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि फर्सेटको प्रतिशत अलिकति बढेर गएको हो। पुराना उजुरीहरूलाई पनि फर्सेट गर्दै जाने र नयाँ उजुरीहरूलाई पनि चाहिँ तत्काल सम्बोधन गर्ने चाहिँ आयोगको चाहिँ नीति बमोजिम हामीले यो फर्सेटका प्रक्रियाहरूलाई चाहिँ तीव्रता दिएका छौँ र यसमा अब कोभिडको कारण हुँदाहुँदै पनि, कोभिडको असर हुँदाहुँदै पनि अब सबैले खोप, यो कर्मचारी सबैले खोप पनि लिइसकेको अवस्थामा हामीले स्थलगत रूपमा जानलाई पनि बाटो सहज पनि भयो, त्यो सजिलो पनि भयो। त्यो कारणले गर्दाखेरि पनि उजुरी फर्सेटको प्रतिशत चाहिँ अलिकति बढ्न गएको अवस्था हो। विगत केही वर्षदेखि आयोगमा पर्ने भ्रष्टाचार र अनियमितताका उजुरीमा बढी स्थानीय तहसँग सम्बन्धित रहेका छन्। आयोगमा प्राप्त उजुरीको तथ्याङ्कलाई हेर्दा स्थानीय तहका उजुरी सबैभन्दा बढी देखिएको छ। यसैगरी शिक्षा क्षेत्रका उजुरी पनि उत्तिकै अवस्थामा रहेको देखिएको छ। भूमि प्रशासन, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या, भौतिक पूर्वाधार, नक्कली शैक्षिक प्रमाणपत्र, ऊर्जा, जलस्रोत, गैरकानुनी सम्पत्ति आर्जन लगायतका विषयमा बढी उजुरी रहेको आयोगले जनाएको छ। क्षेत्रगत रूपमा उजुरीहरू कस्ता विषयमा परेका छन् भनेर हेर्दाखेरि अब सबैभन्दा बढी उजुरीहरू चाहिँ सङ्घीय मामिला, हामीले त्यसमा स्थानीय तह समेत भनेर छुट्याउने गर्छौँ। स्थानीय तह समेतका उजुरीहरू चाहिँ सबैभन्दा बढी रहेको अवस्था छ। त्यसमा प्रतिशतमा हेर्ने हो भने 34.01% चाहिँ उजुरीहरू सङ्घीय मामिला अन्तर्गतका अथवा सङ्घीय मामिला क्षेत्रसँग सम्बन्धित छन्। त्यस्तै शिक्षा क्षेत्रका उजुरीहरू पनि निकै नै रहेका छन्। शिक्षा क्षेत्रमा हामीले स्थानीय तहको शिक्षालाई पनि यसैमा जोडेर तथ्याङ्क तयार गर्ने गर्छौँ र स्थानीय तह शिक्षा समेतको गर्दा शिक्षा क्षेत्रका उजुरीहरू चाहिँ 14.73% रहेको छ। त्यस्तै तेस्रोमा चाहिँ भूमि प्रशासनसँग सम्बन्धित उजुरीहरू छन्, त्यो चाहिँ 8.36%। भूमि प्रशासनसँग सम्बन्धित उजुरी चाहिँ 8.36% रहेछ भने वन वातावरणसँग सम्बन्धित उजुरीहरू चाहिँ 4.15%। यसरी त्यस्तै अब बढी उजुरी हुनेमा स्वास्थ्य तथा जनसङ्ख्या, त्यस्तै भौतिक पूर्वाधार र यातायात, गृह प्रशासन, अनि ऊर्जा, जलस्रोत तथा सिँचाइ,
अर्थ यसरी चाहिँ यी क्षेत्रसँग सम्बद्ध उजुरीहरूको मात्रा चाहिँ अलि बढी देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्न साथै विकास निर्माण भए काम रोक्ने, सेवा प्रवाह भए सेवा प्रवाह नगर्ने लगायतका समस्याहरू अहिले पनि छन्। आयोगमा विभिन्न स्वार्थ समूहले पनि उजुरी दिन सक्छन्। आयोगले उजुरी पर्न साथै प्रारम्भिक अनुसन्धान गरी थप अनुसन्धान गर्नुपर्ने भए सही अनुसार जानकारी सहित अनुसन्धान अगाडि बढाउने गरेको छ। कहीँ कतै कमी कमजोरी हुँदा हुँदै पनि काम भइरहेको छ भने त्यसलाई तत्काल रोक्नुपर्ने अवस्था आउँछ भने सबै विधि प्रक्रिया र गुणस्तर सहित तोकिएको मापदण्डमा काम भइरहेको अवस्थामा कसैले उजुरी दिएको छ भने कुनै पनि काम रोक्नुपर्ने अवस्था नरहेको आयोगले बताएको छ। आयोगमा पर्ने उजुरीलाई आयोगले विभिन्न कोडबाट विभिन्न चरणमा अनुसन्धान गरेपछि मात्रै विस्तृत छानबिनको काम अगाडि बढाउने भएका कारण भ्रष्टाचार भएको, विधि प्रक्रिया मापदण्ड र गुणस्तर नपुगेको अवस्थामा बाहेक कुनै पनि काम र सेवा रोक्नुपर्ने अवस्था नआउने आयोगले बताएको छ। र प्रारम्भिक छानबिनको प्रक्रियामा हामीले चाहिँ सम्बद्ध सरकारी निकाय अथवा सार्वजनिक निकाय समक्ष त्यो विषयमा उजुरीको विषयमा के कसो भएको हो र त्योसँग सम्बद्ध कागजपत्रहरू अथवा कागज प्रमाणहरू के छन् भन्ने हिसाबले चाहिँ हामीले सम्बन्धित कार्यालयहरूसँग माग्छौँ। र त्यो माग्नु भनेको हामीले प्रारम्भिक छानबिनको प्रक्रिया सुरु गरेको अवस्था हो र त्यो छानबिनको प्रक्रियामा प्राप्त कागजात अनि कार्यालयको प्रतिक्रिया र चाहिँ अन्य प्रमाणहरूको समेतका आधारमा चाहिँ भ्रष्टाचार भएको अथवा नभएको, भ्रष्टाचार हुने सम्भावना भएको अथवा नभएको आधारमा विस्तृत अनुसन्धानतर्फ जाने वा नजाने निर्णय आयोगले गर्ने गर्छ। तर कतिपय अवस्थामा हामीले पनि सुन्ने गरेका छौँ कि आयोगबाट एउटा पत्र जाने बित्तिकै काम कारबाही चाहिँ रोक्ने अथवा चाहिँ काम कारबाही नै अगाडि नबढाउने अथवा आयोगबाट फर्स्यौट भएर आएपछि अथवा चाहिँ आयोगबाट निकास भएपछि मात्रै काम प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने खालका प्रवृत्तिहरू पनि देखिएको चाहिँ सुन्नमा आएका छन्। त्यो कुरा चाहिँ होइन, किनभने यदि कुनै विषयमा उजुरी पर्ने बित्तिकै काम कारबाही रोक्नुपर्ने अवस्था होइन। यदि आयोगले निर्णय गरेर यसमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ, यसमा चाहिँ काम कारबाही रोक्नु पर्यो, तपाईँहरूले तत्काल अवस्थामा रोक्नुहोस् भनेर निर्णय गरेर पठाएको अवस्था भनेको फरक अवस्था हो। त्यसरी हामीले निर्णय गर्ने सामान्यतया चाहिँ त्यसरी निर्णय गर्ने गरिएको पनि छैन। र चाहिँ त्यो नगरेसम्म आयोगले चाहिँ अब विवरण माग्दैमा, कागजात माग्दैमा कुनै पनि काम कारबाही रोक्नुपर्ने अवस्था होइन। तर यहाँ मुख्य कुरो चाहिँ के हो भने हामीले काम कसरी गरिरहेका छौँ भन्ने कुरा चाहिँ मुख्य विषय हो। हामीले अब प्रचलित नियम कानुन प्रक्रिया मिचेर बाहिर चाहिँ काम गरिरहेका छौँ अथवा भ्रष्टाचारजन्य कामहरू अथवा व्यक्तिलाई अथवा चाहिँ एउटा समूहको स्वार्थलाई मात्रै फाइदा पुर्याउने अथवा भ्रष्टाचार निवारण ऐनले चाहिँ भ्रष्टाचारजन्य कार्य भनेका क्रियाकलाप गर्दैछौँ भने त हाम्रोबाट उजुरी यो चाहिँ पत्र गएपछि होइन कि त्यो गर्नुभन्दा अगाडि नै रोक्ने विषय हो। तर चाहिँ आयोगबाट चाहिँ अब कुनै विषयमा अनुसन्धान छानबिन हुँदाखेरि यदि हामीले सही किसिमले काम गरिरहेका छौँ अथवा चाहिँ एउटा प्रक्रिया बमोजिम काम गरिरहेको छौँ भने त्यसलाई रोक्नुपर्ने भन्ने विषय चाहिँ रहँदैन। भ्रष्टाचार भएपछि कारबाहीको दायरामा ल्याउने भन्दा पनि आयोगले भ्रष्टाचार नै नहोस् भन्ने सोचका साथ विभिन्न प्रवर्धनात्मक कार्यक्रम गर्दै आएको छ। प्रवर्धनात्मक कार्यक्रम मार्फत भ्रष्टाचार नियन्त्रणका प्रयास र पहल गर्दै आएको आयोगले उपचारात्मक, निरोधात्मक र संस्थागत क्षमता विकासको रणनीतिलाई पनि सँगसँगै अगाडि बढाएको बताएको छ। कोरोना संक्रमणका कारण भौतिक उपस्थितिमा हुने प्रवर्धनात्मक कार्यक्रमलाई निरन्तरता दिन नसकेको आयोगले विभिन्न माध्यमबाट प्रवर्धनात्मक कार्यक्रम गरिरहेको छ। अहिले कोरोना केही कम भएका कारण प्रवर्धनात्मक कार्यक्रमलाई थप प्रभावकारी बनाउने आयोगले बताएको छ। आयोगले मूलतः 4वटा रणनीति अन्तर्गत काम गर्छ। अब उजुरी प्राप्त गर्ने, त्यसलाई छानबिन गर्ने, अनुसन्धान गर्ने लगायतका कार्यहरू चाहिँ हामीले उपचारात्मक कार्य अथवा चाहिँ भ्रष्टाचार भइसकेपछि कारबाही गर्नेसँग सम्बन्धित रणनीति अन्तर्गत काम गर्छौँ। यसका साथै हामीले प्रवर्धनात्मक रणनीति, त्यस्तै निरोधात्मक रणनीति र अनि संस्थागत क्षमता विकासका रणनीति चाहिँ पनि सँगसँगै अगाडि बढाइरहेको अवस्था छ। र यो कोभिड अघि तपाईँले भनिहाल्नुभयो, कोभिडको कारणले गर्दाखेरि कतिपय प्रवर्धनात्मक क्रियाकलापहरू हुन सकेका छैनन्। मूलतः हामीले गर्ने प्रवर्धनात्मक क्रियाकलापमा चाहिँ अब विद्यालय शिक्षा कार्यक्रम, जहाँ चाहिँ हाम्रा मातहतका कार्यालयहरू, आयोगको मातहतका 8वटा कार्यालयहरू रहेका छन्, ती 8वटा कार्यालयहरू मार्फत सामुदायिक विद्यालयहरूमा चाहिँ पढ्ने विद्यार्थीहरू अथवा चाहिँ विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ हामीले त्यहाँ गएर चाहिँ भ्रष्टाचार विरुद्ध जनचेतना जगाउने खालका अभिमुखीकरण गर्ने खालका चाहिँ कार्यक्रमहरू गर्थ्यौँ। ती कार्यक्रमहरू अहिले गर्न सकिएको छैन कोभिडको जोखिम यथावत रहेको कारणले। त्यस्तै जिल्ला स्तरमा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्थ्यो, ती कार्यक्रमहरू पनि अहिले हुन सकेका छैनन्। तर पनि हामीले अब निकट भविष्यमा यी कार्यक्रमहरूलाई पनि अब अगाडि बढाउन सकिन्छ, किनभने अब जनजीवन पनि सामान्य बन्दै गएपछि हामीले ती कार्यक्रमलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र सँगसँगै
अब यो प्रचार प्रसारका कामहरू जस्तै हामीले रेडियो टेलिभिजन मार्फत चाहिँ प्रचार सामग्रीहरू निर्माण गरेर विभिन्न चाहिँ अब राष्ट्रिय र चाहिँ स्थानीय सञ्चार माध्यमहरू मार्फत चाहिँ सूचना सन्देशहरू सम्प्रेषण गरिरहेका छौँ। हामीले आयोगको आफ्नै वेबसाइट, फेसबुक पेज लगायतबाट पनि आयोगबाट प्रवाह हुने सूचनाहरू, जानकारीहरू चाहिँ प्रवाह गरिरहेको अवस्था छ। यसले पनि भ्रष्टाचार विरुद्धको चाहिँ प्रवर्धनात्मक कार्यमा चाहिँ सहयोग पुगेको छ भन्ने हामीले लाग्छ। र त्यस्तै अब निरोधात्मक कार्य अन्तर्गत चाहिँ जुन चाहिँ भ्रष्टाचार भएको अथवा चाहिँ भ्रष्टाचारको जोखिम चाहिँ जहाँ हुन्छ त्यहाँका जोखिमहरू घटाउनको लागि अथवा त्यहाँको कानुनमा भएका त्रुटिहरू, प्रक्रियामा भएका त्रुटिहरू, कार्यविधिमा भएका त्रुटिहरू अथवा कार्य सञ्चालन प्रक्रियामा भएका त्रुटिहरूको कारणले गर्दाखेरि भ्रष्टाचारको जोखिम बढेको छ भने ती विषयहरूलाई सुधार गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ विभिन्न चाहिँ अब निकाय, सार्वजनिक निकायहरूलाई चाहिँ सुझावहरू प्रदान गर्ने यो परेको उजुरीको विषयमा अथवा चाहिँ यो विभिन्न विषयहरू, इस्युहरू उठान भइरहेका हुन्छन्। ती विषयहरूमा चाहिँ हामीले आयोगबाट चाहिँ निर्णय भएर सुझावहरू दिने कामहरू पनि भएका छन्। त्यस्तै विभिन्न सार्वजनिक निकायहरूका प्रमुख पदाधिकारीहरूसँग चाहिँ आयोगमा चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने र त्यहाँ देखिएका अनियमितता अथवा हुनसक्ने अनियमिततालाई चाहिँ रोक्नको लागि चाहिँ पहल गर्नलाई निर्देशन दिने कामहरू पनि भएका छन्। यसरी हामीले प्रवर्धनात्मक, निरोधात्मक कामलाई पनि सँगसँगै अगाडि बढाइरहेका छौँ। र संस्थागत क्षमता विकास अन्तर्गत अब हाम्रा चाहिँ भौतिक पूर्वाधारका विषयहरू अथवा हाम्रा चाहिँ अनुसन्धानका विधि पद्धतिहरूमा चाहिँ सुधार गर्ने कुराहरू, त्यस्तै चाहिँ अब रिसर्च एन्ड डेभलपमेन्टका कामहरू होइन, अध्ययन अनुसन्धानबाट चाहिँ नयाँ तरिकामा कसरी जान सकिन्छ भन्ने कुराहरू, कर्मचारीलाई तालिम दिने कुराहरू, यी कार्यक्रमहरूलाई पनि हामीले अब निरन्तरता दिइराखेकै अवस्था छ। आयोगमा चाहिँ अब नयाँ आउने अधिकृतहरूको लागि अभिमुखीकरण तालिम 2वटा तालिम सञ्चालन चाहिँ भइसकेको छ। त्यस्तै अन्य विषयगत तालिमहरू पनि हामीले अब प्रदान गर्ने गरी चाहिँ तयारी गरिरहेको अवस्था छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन आयोग एक्लैको प्रयास र पहलबाट मात्रै सम्भव छैन। आयोगसँगै नागरिक र अन्य सरकारवाला निकायको पनि साथ सहयोग हुँदा गाउँको वडा तहदेखि सङ्घीय मन्त्रालयसम्म हुने भ्रष्टाचार, अनियमितता लगायतका विषय अन्त्य हुनेछन्। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयासबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संवैधानिक रूपमा प्राप्त गरेको जिम्मेवारी र अधिकारलाई कार्यान्वयन गर्दै अगाडि बढेको छ। त्यो सँगसँगै तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। जब तपाईँ हामी सबैले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै अगाडि बढ्छौँ तब मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टा खुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गरौँ। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरुलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नु होला। ए हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।